नमस्ते साथीहरु, मेरो च्यानल धीरज साहमा हजुरहरुलाई स्वागत छ। क्लास 11 को एक्जाम भोलिदेखि सुरु हुन लागेको छ। त्यसैले मैले हजुरहरुको लागि केही टिप्स लिएर आएको छु जसले गर्दा हजुरहरुले राम्रोसँग एक्जाम दिन सक्नुहुन्छ र राम्रो मार्क्स पनि ल्याउन सक्नुहुन्छ। टिप नम्बर 1, स्टडी द सिलेबस अफ एभ्री सब्जेक्ट्स। भन्नाले यदि हजुरहरुले अहिलेसम्म सिलेबस हेर्नु भएको छैन भने सबै सब्जेक्टको सिलेबसहरु हेर्नु होला, किनकि त्यहाँबाट हजुरहरुले थाहा पाउन सक्नुहुन्छ कि कुन लेसनबाट कति मार्क्सको क्वेशन्सहरु आउँछन् र कुन क्वेशन्सहरु इम्पोर्टेन्ट छन्। टिप नम्बर 2, रिभाइज ओन्ली व्हाट यु हेभ स्टडी अप टु नाउ। भन्नाले हजुरहरुले अहिलेसम्म जे जति पढ्नु भएको छ त्यति नै रिभाइज गर्नु होला, किनकि यदि हजुरहरुले लास्ट आवरमा नयाँ कुनै टपिक स्टार्ट गर्नुभयो भने हजुरहरुले पढेको कुरा नै बिर्सिन सक्ने सम्भावना हुन्छ। तर हजुरहरुलाई थाहा छ कि त्यो टपिकबाट स्योर क्वेशन छ भने एक दुईवटा क्वेशन प्रिपेयर गर्दा नि हुन्छ। टिप नम्बर 3, टेक एन एटिक्वेट स्लिप लास्ट नाइट बिफोर एक्जामिनेसन। हजुरहरुले एक्जाम दिन जानुभन्दा अगाडि राम्रोसँग निद्रा लिएर जानु होला। यसले गर्दा हजुरहरु एक्जाम हलमा फ्रेस हुनुहुन्छ र राम्रोसँग एक्जाम पनि दिन सक्नुहुन्छ, नत्र हजुरले आएको कुरा नि बिर्सिन सक्नुहुन्छ। टिप नम्बर 4, बी कन्फिडेन्ट व्हाइल इन्टरिङ इन द एक्जाम हल। एक्जाम हलमा छिर्नुभन्दा अगाडि हजुरले जे जति पढे नि यो सोचेर जानु होला कि मलाई सबै क्वेशन आउँछ र म सबै क्वेशन एटेम्प्ट गरेर आउँछु र अनि हाईएस्ट मार्क्स ल्याउँछु। टिप नम्बर 5, फिल अप द इन्फर्मेसन इन द एन्सर सिट करेक्टली। एक्जाम हलमा गइसकेपछि हजुरहरुले एन्सर सिट लिएपछि राम्रोसँग एन्सर सिटमा मागेको कुरा फिल अप गर्नु होला, किनकि हजुरहरुले एन्सर सिट भित्र जस्तो सफा एन्सर लेखे नि यदि हजुरहरुको इन्फर्मेसन जस्तै सब्जेक्ट कोड, सिम्बल नम्बर, रेजिस्ट्रेसन नम्बर राम्रोसँग लेखिएको छैन भने हजुरहरुको कपी मिसिङ हुन जान्छ। टिप नम्बर 6, सल्भ दोज क्वेशन एट फर्स्ट इन विच यु हेभ कन्फिडेन्स। क्वेशनलाई एन्सर गर्दाखेरि सबैभन्दा पहिला हजुरहरुले आएको क्वेशनहरु गर्दा राम्रो हुन्छ, किनभने त्यसले कम टाइम लिन्छ र हजुरहरुले अरु क्वेशन गर्न टाइम पाउनुहुन्छ। क्वेशन सल्भ गर्दा त्यसको मार्क्स अनुसार एन्सर लेख्नु होला, नत्र हजुरहरुले अरु क्वेशन गर्न टाइम भ्याउनुहुन्न। एन्सर सिटमा पहिलाको 2-4 वटा पेज राइट र सफा एन्सरहरु लेख्नुभयो भने एन्सर सिट चाहिँ गर्ने माथि राम्रो इम्प्रेसन हुन्छ र हजुरहरुको मार्क्स राम्रो आउन सक्ने सम्भावना हुन्छ। अन्तिममा साथीहरु, हजुरहरुको एक्जाम राम्रो जाओस् भनेर मेरो आशा छ। बेस्ट अफ लक फर योर बोर्ड एक्जाम। र हजुरहरुलाई यो भिडियो कामको लागेमा हजुरहरुले आफ्ना साथीहरुसँग शेयर गर्नु होला, यस भिडियोलाई लाइक गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। धन्यवाद।